हामीसँग एउटा क्वेशन छ, that is the 8 drop of water of same size are equally and similarly charged. भन्नुको मतलब 8 वटा सानो सानो ड्रपहरु छन्, 1 2 3 4 5 6 7 8। मैले यहाँ बनाउँदाखेरि सानो ठुलो भएको होला, तर मानौ यी सबै वाटर ड्रप को साइज जुन छ त्यो साइज इक्वल छ भनेपछि म भन्न सक्छु कि रेडियस अफ each drop is equal to small r। लेट गर्दिए। अच्छा, यी सबै ड्रपमा चार्जेसहरु प्रेजेन्ट छन्। एउटा चार्ज छ Q1 Q2 Q3 Q4 कति कति होला, सबैमा इक्वल चार्जेसहरु छन् भने यहाँ इक्वल चार्जेसहरु छन् भने एउटामा इक्वल चार्ज Q, अर्कोमा पनि Q, अर्कोमा पनि Q, अर्कोमा पनि Q, अर्कोमा पनि Q, सबै चार्ज Q Q Q Q। ठीक छ। अब यी सबैहरुलाई कम्बाइन गरेर एउटा ठूलो वाटर ड्रप बनाइयो। ठीक छ, वाटर ड्रप बनाइयो, सानोबाट सानो सानो ड्रपहरु मिलायो भने एउटा ठूलो ड्रप बन्छ। त्यो ठूलो ड्रप को रेडियस चाहिँ ठूलो r मान्दियो। सपोज गरौँ रेडियस अफ बिगर ड्रप इज इक्वल टू कैपिटल R। अच्छा, यी 8 वटा सानो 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 ड्रप्सहरु मिलेर मात्र एउटा बिगर ड्रप बनेको छ। भन्नुको मतलब यिनीहरुको सानो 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 जति भोल्युम होला, मानियो 1 cm क्यूब को होला, यो 1 cm क्यूब, यो 1 1 1 1 1 1 8 वटा 1 1 भयो भनेपछि यो 8 cm क्यूब को यो ड्रप बन्छ। भने म भन्न सक्छु भोल्युम अफ larger drop is equal to जतिवटा नंबर छ, नंबर इन्टु भोल्युम अफ स्मॉलर ड्रप भोल्युम अफ स्मॉलर ड्रप को भोल्युम जति हुन्छ, एउटा दुईटा तीनटा चारटा, आखिर त यो इक्वली स्पेस छ, इक्वली साइज छ, इक्वली डिस्ट्रिब्युटेड छ चार्जहरु भने सबै कुरा इक्वली छ भने जति एउटाको भोल्युम होला त्यति नै सबैको भोल्युम होला। त्यसमा नम्बरले मल्टिप्लाई गर्दै भने कति हुन्छ भन्दाखेरि टोटल भोल्युम आइहाल्छ। एउटा ड्रप को मान 1 cm क्यूब छ भने दुईटाको कति होला 2 cm क्यूब, तीनटाको 3 cm क्यूब, चारवटाको 4 cm क्यूब। सिमिलर यदि लार्जर ड्रप को भोल्युम को कुरा गर्ने हो भने 4/3 पाई कैपिटल R क्यूब हुन्छ भने नम्बर कतिवटा छ 8 वटा। 4/3 पाई स्मॉल r क्यूब भन्न सकिन्छ। 4/3 पाई कट्न सक्छ, त यहाँबाट r क्यूब इज इक्वल टू कति हुन्छ 8r क्यूब भने कैपिटल R इज इक्वल टू 2r लेख्न मिल्छ। अब हामीलाई क्वेशन के सोधेको छ, कंपेयर द कैपेसिटेंस अफ बिगर विथ स्मॉलर। बिगर ड्रप को कैपेसिटेंस कति हुन्छ र स्मॉलर ड्रप को कैपेसिटेंस कति हुन्छ त्यसलाई हामीलाई कंपेयर गर्नु छ। त कंपेयर गर्नु छ भनेपछि दुवैको कैपेसिटेंस निकाल्नु पर्यो हैन, कति गुणाले कम कति गुणाले बढी हुन्छ त्यो निकाल्नु छ भने दुवैको कैपेसिटेंस। त यो स्फेरिकल बडी छन्, सबै ड्रपहरु कस्तो हुन्छन् स्फेरिकल हुन्छन् भने सबै ड्रपहरुको लागि कैपेसिटेंस इज इक्वल टू कति हुन्छ, स्फेरिकल को लागि कैपेसिटेंस फर स्फेरिकल कैपेसिटर को लागि हामीले फर्मुला बनाएको थियौं, याद गरौँ। स्फेरिकल कैपेसिटेंस को लागि बिगर ड्रप को लागि कति हुन्छ, बिगर ड्रप को लागि कति हुन्छ भन्दाखेरि यसलाई CB भनिदिरा छु। बिगर ड्रप को लागि कैपेसिटेंस CB इज इक्वल टू 4 पाई एप्सिलन नॉट R हुन्छ। याद गरौँ त 4 पाई एप्सिलन नॉट R हुन्छ। कुनै स्फेरिकल कैपेसिटर को लागि कैपेसिटेंस कति हुन्छ यो हामीले थ्योरी क्लासमा टाइप्स अफ कैपेसिटर मा पढेको थियौं हैन। त स्फेरिकल को लागि 4 पाई एप्सिलन नॉट R हुन्छ भने स्मॉलर को लागि कति हुन्छ, स्मॉलर ड्रप को लागि यो C स्मॉलर इज इक्वल टू 4 पाई एप्सिलन नॉट
सानो आर हुन्छ। बुझ्नुभयो कि भएन? यो सानो आर र ठुलो आर। क्यापेसिटेन्स अफ द बिगर ड्रप यति हुन्छ, क्यापेसिटेन्स अफ द स्मलर। अब कम्पेयर गर्नु छ भने म के गरिदिन्छु, यसलाई इक्वेसन 1 भनिदिन्छु, यसलाई इक्वेसन 2 भनिदिन्छु र दुवैले डिभाइड गरे भने सीबी बाई सीएस जुन हुन्छ इज इक्वल टु 4 पाई एप्सिलन नट क्यापिटल आर बाई 4 पाई एप्सिलन नट स्मल आर भइहाल्छ। 4 पाई एप्सिलन नट त कट्छ, त सीबी बाई सीएस इज इक्वल टु क्यापिटल आर बाई स्मल आर हुन्छ। क्यापिटल आर को भ्यालु निकाल्नको लागि हामीले यो ड्रामा गरेको थियौं। भनेपछि क्यापिटल आर भनेको 2r बाई स्मल आर हुन्छ। आर आर कट्यो भने सीबी इज टू सीएस अथवा सीबी बाई सीएस जुन हुन्छ इज इक्वल टू 2 बाई 1 भयो। भने बिगर ड्रप को क्यापेसिटेन्स जुन हुन्छ 2 टाइम्स अफ क्यापेसिटेन्स अफ स्मलर ड्रप हुन्छ। यसरी गरेर हामीले कम्पेयर गर्न सक्छौं। हामीसँग अर्को क्वेशन छ 2071 मा सोधेको क्वेशन हो यो। टू स्पेयर्स अफ रेडियाई 5 सेन्टिमिटर एन्ड 10 सेन्टिमिटर। दुईटा स्पेयरहरु छन्, एउटाको रेडियस छ r1 इज इक्वल टु 5 सेन्टिमिटर, अर्कोको रेडियस छ r2 इज इक्वल टु 10 सेन्टिमिटर। ठीक छ। यो दुवैमा चार्ज कति छ, यसमा q1 इज इक्वल टु छ 100 कुलम, सानो वालामा 100 कुलम छ, ठुलो वालामा q2 इज इक्वल टु छ 50 कुलम। अब यो इनिशियल कंडीशन भयो। त्यसपछि भनेको छ एन्ड देन कनेक्टेड विथ वायर। यिनीहरुलाई के कनेक्ट गर्दियो भन्दाखेरि यो दुवै स्पेयर्सहरुलाई वायरले एउटा कनेक्ट गर्दियो। वायरले कनेक्ट गर्दाखेरि हेरौं, यहाँ q1 चार्ज थियो, यहाँ q2 चार्ज थियो। त यहाँ धेरै चार्जहरु छन् भने यहाँबाट केही चार्जहरु यतातिर ट्रान्सफर भइहाल्छन्, हो कि हैन? भने यहाँबाट चार्जहरु फ्लो गर्छन्। कति बेलासम्म फ्लो गर्छन्, जबसम्म यिनीहरुको पोटेन्शियल कमन भइहाल्दैन, पोटेन्शियल सेम भइहाल्दैन। त यति बेला रेडियस त तिनीहरुको यही नै छ 5 सेन्टिमिटर र रेडियस r2 इज इक्वल टु कति छ 10 सेन्टिमिटर छ। यो q1 डैश भइहाल्छ, यो q2 डैश भइहाल्छ। ठीक छ। यहाँ आउने इनिशियल कन्डिसनमा आउने एनर्जी, टोटल एनर्जीलाई हामीले E1 भन्दियौ अथवा EI भन्दियौ इनिशियल, र यहाँ हुने एनर्जी जुन छ EF भन्दियौ। टोटल एनर्जीलाई हामी के भन्दियौ EF भन्दियौ। भने लस इन एनर्जी निकाल्नु छ भने इनिशियल एनर्जी माइनस फाइनल एनर्जी, किनभने लस भनेको छ भनेपछि त लसको लागि जहिले पनि हाम्रो के हुन्छ भन्दाखेरि इनिशियल एनर्जी जुन ग्रेटर हुनुपर्छ र फाइनल एनर्जी कम हुनुपर्छ, अनि लस भनेर बुझिन्छ। ठीक छ। त हेरौं, सबैभन्दा पहिला इनिशियल कन्डिसनको लागि काम गरौं। इनिशियल कन्डिसनको लागि एनर्जी निकालौं। एनर्जी क्यापेसिटरको लागि, कुनै पनि क्यापेसिटरको लागि हामीले एनर्जीको फर्मुला पढेको छौं, E इज इक्वल टु 1/2 Q स्क्वायर बाई C हुन्छ। त हामीलाई Q त दिएका छन् तर क्यापेसिटेन्स दिएको छैन। भने यो स्पेरिकल बडी छ भने स्पेरिकल बडी को लागि हामीले क्यापेसिटेन्स निकाल्न आउँछ। यसको फर्मुला हुन्छ, यो मानौ न यो A क्यापेसिटर हो, यो B क्यापेसिटर हो। ठीक छ नि, A क्यापेसिटर र B क्यापेसिटर हो भने क्यापेसिटेन्स अफ A इज इक्वल टु कति हुन्छ मलाई भन्न सकिन्छ 4 पाई एप्सिलन नट R1। स्पेरिकल क्यापेसिटर को लागि यो क्यापेसिटेन्स निकाल्ने फर्मुला हो 4 पाई एप्सिलन नट R1। र 5 सेन्टिमिटर मा दिएको छ भने 0.05 मिटर गर्दिने, पहिला मिटरमा कन्भर्ट गर्दिने, यसलाई 0.1 मिटर भइहाल्छ। ठीक छ। अब 4 पाई सबैको भ्यालुहरु राखौं, कति आउँछ हेरौं त। 4 भनेको 4 पाई भनेको 3.14 र एप्सिलन भनेको मतलब 8.85 इन्टु 10 टु द पावर -12 हुन्छ र R1 भनेको 0.05 हुन्छ। यो भ्यालुलाई क्याल्कुलेट गरेर हेर्नुस् कति आउँछ। यो भ्यालुको क्याल्कुलेसन आउँछ 5.56 इन्टु 10 टु द पावर -12, 5.56 इन्टु 10 टु द पावर -12 फ्याराड हुन्छ। CA को भ्यालु आयो। त्यस्तै CB को भ्यालु निकाल्न सक्छौं। CB इज इक्वल टु कति हुन्छ त्यसो भए 4 पाई एप्सिलन नट R2।
त 4 को भ्यालु 4, पाई को भ्यालु 3.14 र इप्सिलोन नट को भ्यालु 8.85 into 10 to the power minus 12 र R2 को भ्यालु 0.1। यो सबै भ्यालुहरुलाई राखेर हेर्नुस् तपाईको भ्यालु कति आउँछ भन्दाखेरि 11.12 into 10 to the power minus 12 farad हुन्छ। क्यापेसिटेन्स हामीले निकाल्यौं ए को लागि र बी को लागि भने ए को लागि एनर्जी कति हुन्छ, ए को लागि इनिशियल कन्डिसनमा यसको एनर्जी कति हुन्छ त्यो निकालौं। एनर्जी अफ ए क्यापेसिटेन्स 1/2 Q1 स्क्वायर बाइ CA लेख्न मिल्छ। भ्यालु राख्नुस्, क्याल्कुलेट गर्नुस्, क्याल्कुलेट त गर्नु छ 1/2 नै हो। Q1 भन्नुको मतलब कति छ 100, तो 100 को भइहाल्छ स्क्वायर र CA को भ्यालु हामीले निकालेको छौं भर्खर 5.56 into 10 to the power minus 12। यो भ्यालु एनर्जी ए को भ्यालु हामीले क्याल्कुलेट गर्न सक्छौं। यो आउँछ 8.99 into 10 to the power 14 जूल आउँछ र EB को भ्यालु कति हुन्छ 1/2 Q2 स्क्वायर बाइ CB हुन्छ। ठीक छ, यसको क्याल्कुलेसन एनर्जी लस को क्याल्कुलेसन अलिकति लामो हुन्छ, केही छैन। भनेपछि यहाँबाट हामीले निकाल्न सक्छौं E2 अथवा EB कति हुन्छ त भन्दाखेरि 1/2 भइहाल्यो। Q2 भन्नुको मतलब 50 छ, 50 स्क्वायर र CB को भ्यालु हामीले निकालेको छौं 11.12 into 10 to the power minus 12 भने यसको भ्यालु हामीले क्याल्कुलेट यदि गर्यौं भने तल देखिरहेको छ छैन भने यसको भ्यालु हामीले क्याल्कुलेट गर्यौं भने कति आउँछ भन्दाखेरि यसको भ्यालु म यतै लेख्दिन्छु सजिलो हुन्छ। यहाँ लेख्छु है, यसको भ्यालु कति हुन्छ त भन्दाखेरि 1.12 into 10 to the power 14 is equal to 1.12 into 10 to the power 14 जूल। तो यो त भयो इनिशियल कन्डिसनमा ए को एनर्जी बी को एनर्जी। ठीक छ, ए को एनर्जी र बी को एनर्जी इनिशियल कन्डिसनमा। इनिशियल कन्डिसनमा टोटल एनर्जी कति हुन्छ, इनिशियल कन्डिसनमा टोटल एनर्जी कति हुन्छ हेर्नुस्, मैले यहाँबाट यहाँ लेखिरहेको छु, मलाई ठाउँ नपुग्ला त्यही भएर मैले यहाँ लेखिरहेको छु। ठीक छ नि, हेर्नुस् टोटल इनिशियल एनर्जी कति हुन्छ, आखिरमा त हामीले एनर्जी लस नै निकाल्नु छ त एप्सिलोन नट भन्नुको मतलब परमिटिभिटी इन द फ्री स्पेस, यहाँ कुनै मिडियम भनेको छैन भने एप्सिलोन नट को भ्यालु त्यही नै हुन्छ स्पेस को लागि। तो यहाँ टोटल इनिशियल एनर्जी इज इक्वल टू EA प्लस EB हुन्छ। अब यसको भ्यालु राख्नुस्, यहाँ कति छ 8.99 into 10 to the power 14, यहाँ 1.12 into 10 to the power 14 छ भने टोटल एनर्जी मैले निकाले भने 1.01 into 10 to the power 15 जूल आउँछ। तपाईहरुले क्याल्कुलेट गर्नु होला, यहाँ यति आउँछ। अब आउँ फाइनल कन्डिसनमा। फाइनल कन्डिसनमा हेर Q1 डैश र Q2 डैश हामीलाई थाहा छैन, त यसको लागि हामीले पोटेन्शियल को टर्ममा एनर्जी निकाल्छौं। त पोटेन्शियल को टर्ममा एनर्जी जुन छ एनर्जी इज इक्वल टु कति हुन्छ 1/2 CV स्क्वायर हुन्छ। 1/2 CV स्क्वायर हुन्छ नि त, हामीले फर्मुला डेराइभ गरेको छौं। त पहिला V निकाल्दै, त V कसरी निस्किन्छ, V निकाल्नको लागि हामी के गर्छौं ल अफ कन्जर्भेसन अफ चार्ज गर्छौं। ल अफ कन्जर्भेसन अफ चार्ज गर्छौं भने ल अफ कन्जर्भेसन अफ चार्ज को लागि यसको चार्ज क्यापेसिटेन्स C1, यसको क्यापेसिटेन्स C2 भने ल अफ कन्जर्भेसन अफ चार्ज बाट बाइ ल अफ कन्जर्भेसन अफ चार्ज, ल अफ कन्जर्भेसन अफ चार्ज बाट Q1 प्लस Q2 इज इक्वल टू Q1 डैश प्लस Q2 डैश लेख्न मिल्छ। अच्छा Q1 दिएको छ 100 Q2 दिएको छ 50 इज इक्वल टू Q1 डैश भन्नुको मतलब C1 V भइहाल्छ कमन पोटेन्शियल र यो Q2 डैश भन्नुको मतलब C2 V भइहाल्छ। त यहाँ हामीले 100 प्लस 50 भन्नुको मतलब 150 भइहाल्छ र यहाँ V कमन लियो भने C1 प्लस C2 into V भइहाल्छ। त V इज इक्वल टू 150 बाइ C1 प्लस C2 लेख्न मिल्छ। अच्छा C1 को भ्यालु हामीले यहाँ निकालेको छौं हेर त, C2 को भ्यालु हामीले यहाँ निकालेको छौं। एक्चुअली यो C1 C2 नभनेर CA CB भनौं, CA
र सिबी हो भनेर भनौँ। यो सिए सिबी, यो सिए सिबी, ठिक छ नि। यहाँबाट भ्यालु निकाल्न सक्छौँ कमन पोटेन्सियलको। म एकैचोटि लेखिदिन्छु, क्याल्कुलेटेड भ्यालु लेखिदिन्छु 8.99 इन्टु 10 टु द पावर 12 भोल्ट। तपाईहरुले क्याल्कुलेट गरेर हेर्नु होला। भइहाल्यो। अब कमन पोटेन्सियल क्याल्कुलेसन अलिकति बढी छ यसमा, के पोटेन्सियल आइहाल्यो भने इनर्जी ए को लागि कति हुन्छ, E इक्वल टु 1/2 C1 अथवा CA B स्क्वायर। 1/2 CA को भ्यालु हामीले निकालेको छौँ नि, यहाँ 1/2 कति हुन्छ 5.56 इन्टु 10 टु द पावर -12 इन्टु B को भ्यालु 8.99 इन्टु 10 टु द पावर -12। यसको भ्यालु यदि निकाल्यौँ भने कति आउँछ भन्दाखेरि E1 को भ्यालु कति आउँछ भन्दाखेरि B स्क्वायर छ है, यसको स्क्वायर छ, यो स्क्वायर गर्नु, B स्क्वायर छ, स्क्वायर गर्नु। यसको भ्यालु मैले डाइरेक्ट लेखिरहेको छु 2.19 इन्टु 10 टु द पावर 14, 2.19 इन्टु 10 टु द पावर 14 जुल भइहाल्छ। अच्छा, EB निकाल्नु पर्यो भने EB इक्वल टु कति हुन्छ 1/2 CB B स्क्वायर हुन्छ। तो 1/2 CB को भ्यालु कति निकालेको छौँ हामीले यहाँ 11.12 इन्टु 10 टु द पावर -12 र B स्क्वायर भनेको मतलब 8.99 इन्टु 10 टु द पावर 12 को होल स्क्वायर। यसको भ्यालु कति हुन्छ भने मैले डाइरेक्ट क्याल्कुलेट गरेर लेखिदिन्छु 4.39 इन्टु 10 टु द पावर 4.39 इन्टु 10 टु द पावर 14 जुल हुन्छ। भनेपछि यो E र EB भयो, यो ड्यास ड्यास गरिदिउँ किनभने फाइनल। त टोटल फाइनल इनर्जी कति दिइहाल्छ, टोटल फाइनल इनर्जी EF, फाइनल इनर्जी कति हुन्छ EA ड्यास प्लस EB ड्यास। EA ड्यास प्लस EB ड्यास कति आउँछ त भन्दाखेरि यो दुवैलाई जोडौँ, दुवैलाई जोडिसकेपछि कति आउँछ, दुवैलाई जोडौँ न कति हुन्छ, यो 2.19 इन्टु 10 टु द पावर 14 4.39 इन्टु 4 2 6 6.45 6.58 6.58 इन्टु 10 टु द पावर 14 जुल आउँछ। लस इन इनर्जी निकाल्नु पर्यो भने इनिशियल इनर्जी माइनस फाइनल इनर्जी गरिदिन्छ। इनिशियल इनर्जी हामीलाई यहाँ क्याल्कुलेट गरेको, कहाँ क्याल्कुलेट गरेको, यहाँ क्याल्कुलेट गरेको छौँ। अब फाइनल इनर्जी यहाँ क्याल्कुलेट गरेको छौँ। त यो दुवैलाई हामीले राखेर क्याल्कुलेट गर्यौँ भनेपछि कति आउँछ भन्दाखेरि 3.25 इन्टु 10 टु द पावर 14, 3.25 इन्टु 10 टु द पावर 14। वाह, गजब कुन ल भयो यो।